साझको समाचार बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म छु तपाईँहरूसँग निर्दोषिका। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। This news is brought to you by हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यूज रियल्टर। शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डेजीविजन एंड प्रोडक्शन। मंगपुको रविन्द्रनाथ संग्रहालयमा आज कवि गुरु रविन्द्रनाथ ठाकुरको मृत्यु वार्षिकी समारोह सम्पन्न गरियो। समारोहका प्रमुख अतिथि जीटीए कार्यपाल अनित थापा अनि विशिष्ट अतिथिहरू दार्जिलिङका जिल्लापाल एस पुनम बलम, सिन्कोना बगानका निर्देशक डाक्टर सामुएल राई लगायत अन्य उपस्थित रहेका थिए। कवि गुरु रविन्द्रनाथको प्रतिमामा माल्यार्पण अनि दीप प्रज्वलन गरी सुरुवात गरिएको कार्यक्रममा समारोहका विशिष्ट अतिथि दार्जिलिङ जिल्लापाल एस पुनम बलमले मङ्पुमा रविन्द्र संग्रहालयमा नवनिर्मित सुन्दरीकरण अनि मर्मत गरिएको भवनको काम आगामी महिनासम्म समाप्त हुने कुरा जनाएका छन्। सूचना एवं सांस्कृतिक विभाग अनि श्रम कल्याण विभाग पश्चिम बङ्गाल सरकारले यस वर्ष सामान्य रूपले रविन्द्रनाथ ठाकुरको जन्म जयन्ती पालन गरे तापनि अर्को वर्ष जिटिएद्वारा नै भव्यताको साथमा विश्वकवि गुरु रविन्द्रनाथको जन्म जयन्ती अनि मृत्यु वार्षिकी मनाउने कुरा जिटिए कार्यपाल अनित थापाले बताएका छन्। सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोले नयाँ दिल्लीको दुई दिने औपचारिक भ्रमणपछि आज बागडोगरा उत्रिएका छन्। तिनी भारत स्वतन्त्रताको 75 वार्षिकोत्सव आजादीका अमृत महोत्सवको निम्ति राष्ट्रिय समितिको बैठक र नीति आयोगको गभर्निङ काउन्सिलको सातौं बैठकमा उपस्थिति जनाई फर्किएका हुन्। लोवर तुङसुङ रोडलाई अब साहित्यकार इन्द्रबहादुर राई रोड भनेर चिनिने भएको छ। दार्जिलिङ नगरपालिका र जिटिएको संयुक्त आयोजनामा आगामी 20 अगस्तको दिन नेपाली भाषा मान्यता दिवस भव्य रूपमा पालन गर्ने भएको छ। यसै आयोजित कार्यक्रमको मञ्चबाट नै लोवर तुङसुङ रोडलाई साहित्यकार इन्द्रबहादुर राई रोडको आधिकारिक घोषणा गरिनेछ भन्ने दार्जिलिङ नगरपालिकाका नगर पार्षद दिपेन ठकुरीले बताएका छन्। विज्ञप्तिमा प्रस्तुत भएको छौँ र मुख्य कारण आज हामी यहाँ प्रेसमा आउनको कुरा चाहिँ के छ भन्दाखेरि हामी दार्जिलिङ म्युनिसिपालिटी र जिटिए मिलेर चाहिँ हामीले एउटा प्रण राखेको छौँ कि आउँदो भाषा दिवस चाहिँ हामीले एकदमै भव्य रूपमा मनाउने र त्यो भव्यतालाई अझै बढाएर जाने है। र त्यही सन्दर्भमा हामीले धेरैवटा कुराहरू हामीले सोचेका छौँ र सोच्दै पनि आएको छौँ र त्यही सोचकै आधारमा कतिवटा हामी माझमा हाम्रा वरिष्ठ भारत स्वतन्त्रताको 75 वर्षको अवसरमा देशभरि नै अमृत महोत्सव मनाइरहेको क्रममा आज दार्जिलिङमा हिमालय पर्वतारोहण संस्थान एचएमआईद्वारा दार्जिलिङको माल रोडमा रहेको महात्मा गान्धीको मूर्ति लगायत परिसरमा सरसफाई गरी आजादीको अमृत महोत्सवको रूपमा मनाइरहेको जानकारी कप्तान जयकिशनले दिएका छन्। स्वतंत्रता दिवस की हार्दिक शुभकामनाएं। जैसा कि हम सभी जानते हैं कि इस वर्ष 2022 को 15 अगस्त के दिन हम सभी भारतवासी अपनी आज़ादी के 75वीं वर्षगांठ के जश्न मना रहे हैं। ये मौका है अपने उन शहीदों को याद करने का, अपने फ्रीडम फाइटर्स के प्रति अपनी श्रद्धांजलि देने का जिन्होंने अपना बलिदान अपने प्राणों की आहुति दे करके हमको एक इतना फ्री एनवायरमेंट दिया, अपना खुल के सांस ले सकते हैं, अपने राष्ट्र के तिरंगे को जहाँ चाहे वहाँ पर डिस्प्ले कर सकते हैं। और अगर हम तिरंगे की बात करें तो सिर्फ ये एक तीन कलर का खरसाङ महकुमा अन्तर्गत तिनधारे महानदी समष्टिका सभासद नवराज छेत्रीको पहलमा तिनधारेको शङ्कर निवास स्थित ब्रह्मा मन्दिर प्राथमिक पाठशाला परिसरमा रक्तदान शिविर सम्पन्न गरिएको छ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको बुथ नम्बर 247 को आयोजनामा सम्पन्न उक्त रक्तदान शिविरमा तिनधारे महानदी समष्टिका सभासद नवराज छेत्री लगायत जम्मा 30 आफ्नो रगतदान गरेका छन्। यस अवसरमा सिलगढी अस्पतालबाट डाक्टर हंस दास अनि मेन्टर तपस दास उपस्थित थिए भने सिलगढीबाट सूर्यनगर समाज कल्याण संगठनका पदाधिकारीहरू पनि उपस्थित रहेका थिए। यस रक्तदान शिविर आयोजनामा सहयोग गर्ने लगायत रक्तदान गर्ने सबैप्रति तिनधारे महानदी समष्टिका सभासद नवराज छेत्रीले धन्यवाद दिएका छन्। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा कमिटीका आजको आयोजककर्ता कोर्डिनेटर भाइ शुभम प्रधान र प्रमोद प्रधान प्रमोद प्रधान र
हाम्रो स्टेट कोअर्डिनेटर सुमन गुरुङ र उहाँहरूलाई आजको यस कमिटीको पक्षबाट आजको ब्लड डोनेसन क्याम्प है स्टेट ब्लड ट्रान्सफ्युजन काउन्सिल अफ वेस्ट बङ्गालद्वारा एफिलिएटेड सृजनगर समाज कल्याण संस्थाको पक्षबाट आजको यस कमिटीलाई आजको यो क्याम्प सफल पारिदिएकोमा म नवराज छेत्री सभासद 31 मानवी तिनधारी समष्टिको बाहुलीबाट यो सर्टिफिकेट उहाँहरूलाई कृतज्ञतापूर्वक प्रदान गर्दछु। क्यान्सर पीडिता रेबिका राईको उपचारमा सहयोग पुर्याउन आदर्श फाउन्डेसनद्वारा 20,000 नगद राशि प्रदान गरिएको छ। बदामताम चियाबारी निवासी रेबिका राईको हालमा कलकत्ता टात्रा अस्पतालमा उपचार चलिरहेको जानकारी प्राप्त भएको छ। क्षेत्रका प्रवीण राईको पदक्षेपमा आदर्श फाउन्डेसनद्वारा सङ्कलन गरिएको उक्त नगद राशि आज परिवार पक्षलाई सुम्पियो। यसैबीच पहाडमा सुपर स्पेसियलिटी अस्पताल निर्माण नभएसम्म अभाव गरिबी अनि बेरोजगारले ग्रस्त पहाडमा यसरी एकअर्कालाई सहयोग गरेर रोगी बिरामीहरू जाति बनाउनु पर्ने प्रवीण राई अनि गैर सरकारी संस्थाका आदर्श फाउन्डेसनले अपिल गरेको छ। यसले तपाईँको लाख लाख रुपियाँदेखि उता पैसा दिँदै आएको छन्, तपाईँहरूले सुनिरहनु भएको छन्। आदर्श फाउन्डेसनले लाखदेखि उतै पैसा दिएको छ अनि त्यो कारणले गर्दाखेरि आज यो नानीको जुन चाहिँ अवस्था छ हुन त अब धेरै पैसा लाग्छ। आज आदर्श फाउन्डेसनले उहाँलाई 20,000 दिइरहेको छौँ। यो चाहिँ फर्स्ट हामीले आदर फाउन्डेसनलाई उहाँले काम चलाउँदै गरोस् भनेर दिएको, किनकि परदेशमा गएपछि धेरै पैसाको खाँचो हुन्छ, त्यो कारणले गर्दाखेरि अनि कतिवटा पैसा तपाईँहरूको एकाउन्टमा पनि पोस्छ, त्यो एकाउन्टमा पोसेपछि तपाईँलाई पोसेको रसिद हाम्रो आदर फाउन्डेसनको वर्कसपमा आउँछ अनि बिल हाम्रोमा आउँछ। त्यो पछि चाहिँ तपाईँकोमा आएर आदर फाउन्डेसनले पछि तपाईँको घरमा जे जति अब तपाईँकोमा एमाउन्ट हामी दिन्छौँ, त्यसपछि तपाईँको समाजसँग राखेर चाहिँ हामीले हुन्छ पैसा दिनुहोस् न समाजसँग गर्छौँ। त्यो कारणले गर्दा आज यो पैसा चाहिँ हामी साथी प्रवीण साथीको हातमा हामीले सुम्पिँदैछौँ। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। अपने घरको एक स्मार्ट और सुन्दर बनाने के लिए Havells प्रोडक्ट्स का उपयोग करें। अपने घर की सजावट उभारें स्मार्ट लाइटिंग द्वारा। Havells इलेक्ट्रिकल्स की नई रेंज पेश करता है सजावटी पंखे, LED लाइटिंग, किचन और होम एक्सेसरीज, मॉड्यूलर स्विच, एयर कूलर, एयर प्यूरिफायर और बहुत कुछ। इलेक्ट्रिकल्स में गुणवत्ता, सुरक्षा और सुविधा के लिए एक ही नाम Havells। विजिट करें महावीर इलेक्ट्रिकल्स NX Havells गैलेक्सी जेमहाउ बिसाइड उत्तरबंग मारवाड़ी भवन सेकंड माइल सिलीगुड़ी। गुड शेफर्ड सेवियर्स डू रेगुलर एंड डिस्टेंस कोर्सेस BAMA BCom MCom BCA MCA BEd BPed MEd LLB नर्सिंग फार्मेसी पैरामेडिकल कोर्सेस। गुड शेफर्ड सिंस 1996 Opposite Margaret School near Nature Care Hospital, Pradhan Nagar, Siliguri. For contact call 9932098092. श्री गणेशाय नमः। श्री बालाजी ज्योतिष केन्द्र जस्तै समस्या होस् काम बन्नै सक्दैन भने त्यसको ग्यारेन्टी सित समाधान गरिनेछ। प्रेम प्रीति गोप्य शत्रु व्यवसायमा समस्या, दोकान ठिक सित चल्न सक्दैन, घरेलु समस्या, धन सम्पत्तिको नोक्सानी, कोर्ट केस, व्यवसाय नचल्नु, पशुधनको बर्बादी, पढाइमा मन नलाग्नु, विवाहमा ढिलाइ इत्यादि, यी सम्पूर्ण समस्याको लागि पण्डित तुषार शर्मा गोल्ड मेडलिस्टले निशुल्क जोखाना हेर्नुहुनेछ। यसैले उहाँसित शीघ्र सम्पर्क गर्नुहोस्। नम्बर 6375847663। कालेबुङको लामाडाँडामा अवस्थित लामाडाँडा होमस्टे सिलगढीबाट मात्र 2.5 घण्टाको दूरीमा छ। मनोरम प्राकृतिक दृश्यसँगै रमाउन अनि सहरी व्यस्तताबाट केही दिन राहत पाउन यो उत्तम ठाउँ हो। यहाँबाट तपाईँले कञ्चनजङ्घाको दृश्य साथै सुन्दर सूर्योदय पनि देख्न सक्नुहुनेछ। होमस्टेको अतिथि सत्कारले तपाईँलाई आफ्नै घर जस्तो महसुस गराउनेछ। आफ्नो परिवारको साथमा छुट्टी बिताउनलाई एकमात्र लामाडाँडा होमस्टे। सम्पर्क नम्बर 9547151001। महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells गोल्ड मेडल, RR कैबेल्स, क्रेबिट्री, लेग्रेंड, बजाज और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिव प्राइसिंग, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834।
सिलीगुड़ी में घर की तलाश है। ऐसा घर ढूंढना बहुत महत्वपूर्ण है जो न केवल हमारी उम्मीदों को पूरा करे बल्कि बजट में भी हो। सिलीगुड़ी और उसके आसपास बंगलो, फ्लैट या घर लेने की सोच रहे हैं तो हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार घर ढूंढने में आपकी मदद करते हैं। होम लोन में भी हम आपकी मदद करते हैं। हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यू एज रियल्टर 8760-830-848-58। Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away, international furniture, unbeatable price. Visit a Royal Oak store today. 50-70% कम कीमतों पर ऑर्किड बिल्डिंग ऑपोजिट वेघा सर्कल 2.5 माइल सेवक रोड सिलीगुड़ी। Are you dreaming to begin your Italian adventure? Make it a reality and bring home the Italian collection from Royal Oak. Just a click away, international furniture, unbeatable price. Visit a Royal Oak store today. 50-70% कम कीमतों पर ऑर्किड बिल्डिंग ऑपोजिट वेघा सर्कल 2.5 माइल सेवक रोड सिलीगुड़ी। This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC 4 grade, AC 5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot. 7 Concept Pranami Mandir Road, 94340-40400. शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डेजीविजन एंड प्रोडक्शन। हम प्री वेडिंग शूट, वेडिंग फोटोग्राफी, कमर्शियल पोर्ट्रेट फोटोग्राफी, बर्थडे शूट, रिंग सेरेमनी, कॉर्पोरेट और कमर्शियल शूट और प्रोडक्ट शूट करते हैं। भारत में शादियों को बहुत धूमधाम और भव्यता के साथ मनाया जाता है और हम उन पलों को कैमरे में कैद करके इसे एक विशेष कहानी में बदल देते हैं। वी आर इन फोटोग्राफी सिंस 1966। सोमानी डिजिविजन एंड प्रोडक्शन सिलीगुड़ी 9434023813। गोदरेज इंटीरियर घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारे। SN Interiors Godrej Showroom, Planet Mall, Sevok Road, Siliguri. Admissions open. Sikkim Professional University, a leading university for higher education in Gangtok, Sikkim. Reshaping education system through innovative teaching methods. Offering various courses in collaboration with iNurture Education Solutions, Bangalore. Contact number 83272725252. हमारा शोरूम 7 कॉन्सेप्ट्स परनामी मंदिर रोड में ASGI हॉस्पिटल के पास में है। हम लोग यहाँ पर ये दरवाजा बनाते हैं। दिस डोर्स आर कस्टमाइज्ड डोर्स, योर टेस्ट, योर कलर, योर डिजाइन। 3D डिजाइन्स भी पॉसिबल है। दिस आर बिटवीन अ प्राइस रेंज ऑफ 4,000 to 6,000 रुपीज। दिस ऑल कैरीज अ वारंटी ऑफ 5 years। वी डू 3D कार्विंग ऑन द डोर। ये टीकूड डोर है, 100% प्योर टीकूड। हार्डवुड में भी दरवाजे बनाते हैं हम लोग। इसके अलावा फ्लावर पैटर्न डेकोरेटिव डोर्स भी बनाते हैं। दिस ऑल आर PU पॉलिश्ड। दिस इज अ रियल पाइनवुड डोर। ये रॉ डोर है, ये हार्डवुड से बना हुआ है।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। ग्राम सुधार समिति समरीपानी टप लाइन द्वारा पोखरीबुङ बजार स्थित सार्वजनिक मन्दिर जाने बाटो मर्मत गरेको छ। बाटो मर्मती कार्यको निम्ति अर्किड भ्याली एकाडेमी स्कुलका हेमन्त प्रधान, सार्वजनिक मन्दिरका मोहन अधिकारी, प्रदीप प्रधान तथा सीएन प्रधान की धर्मपत्नी एवं परिवारको विशेष सहयोग रहेको थियो। सम्बन्धित विभाग, पञ्चायत तथा खण्ड विकास कार्यालयमा बाटोको जीर्णोद्धार बारे आवेदन गरिए तापनि कुनै पहल नभएपछि ग्राम सुधार समिति स्वयं अघि आएको बताइएको छ। नाम्ची बजार स्थित दक्षिण सिक्किम साहित्य सम्मेलनको कार्यालयमा डाक्टर नयन राईको अध्यक्षतामा आगामी नेपाली भाषा मान्यता दिवस पालन विषय एउटा जरुरी सभा सम्पन्न भयो। सभामा भाषा मान्यता दिवसमा निम्त्याउने अतिथि र विशिष्ट अतिथिवर्गको सूची पत्र तयार गरियो भने उक्त समारोहमा नेपाली भाषा मान्यताको महत्त्वबारे दलमान डी गुरुङ उपाध्यक्ष र गणेश छेत्री महासचिवले पेश गर्ने बताएका छन्। गोर्खा जनमुक्ति नारी मोर्चा दार्जिलिङ सहर समितिको एउटा सभा बसेर आज नयाँ समिति गठन गरिएको छ। अध्यक्ष विमल गुरुङ अनि महासचिव रोशन गिरीको उपस्थितिमा सम्पन्न भएको उक्त सभामा धेरै विचार विमर्श गरेपछि दार्जिलिङ सहर वरपरका जाति र माटोको निम्ति मरिमेट्ने नारीहरूलाई एकजुट बनाउन पर्ने आवश्यकता रहेकोले उनीहरूलाई एकजुट बनाउन नारी मोर्चा कमिटीको गठन गरिनुपर्ने निष्कर्षमा पुगेपछि नारी मोर्चा सहर समिति गठन गरिएको बताइएको छ। आज बिजनबारी नगर पुस्तकालयमा बिजनबारी भेगका विज्ञ जनलाई लिएर गोर्खाल्यान्ड निर्माण समन्वयन समितिको सभा सम्पन्न गरियो। सभामा दार्जिलिङ जिल्ला समन्वयन समितिका पक्षबाट भरत प्रकाश राय अनि जीवन भण्डारीले गोर्खाल्यान्ड अथवा गोर्खाहरूको हक र अधिकार कसरी प्राप्त गर्न सकिन्छ भन्ने बारे, सम्पूर्ण भारतका गोर्खा प्रतिनिधिहरूले कस्ता कार्यहरू गरिरहेका छन् भन्ने बारे प्रकाश पारेका छन्। टाउन हलमा लाइब्रेरीमा जो एउटा सभा भइरहेको छ, यो चाहिँ भयो स्टेट डिमान्ड कोअर्डिनेसन कमिटी, एउटा गैर सरकारी संस्था हो। यसले चाहिँ विशेष गरेर हाम्रो दार्जिलिङ पहाडी अञ्चल लगायत सम्पूर्ण गोर्खाहरूको एउटा भविष्यको निम्ति, अस्तित्व कायम गर्नको निम्ति चाहिँ हामीले एउटा छुट्टे राज्यको निर्माण गर्नुपर्छ भन्ने कुरो लिएर चाहिँ हामीले हामीलाई जति पनि जनसाधारणलाई चाहिँ यो एउटा यो सन्देश दिन आएको हो। हजुर, र आज बिजनबारीमा हामीले बोलाएको थियौँ केही यहाँको समाजसेवीहरूलाई, हजुर साहित्यकारहरूलाई, उहाँहरू आउनुभएको छ र हामी आज यहाँ यो सभा भइरहेको छ। हजुर, यसमा यही हुँदैछ कि हामीले चाहिँ यहाँको जनसाधारणलाई चाहिँ एउटा सन्देश दिनुलाई आएको कि अब हामीले के चाहिँ गर्नुपर्ने हो जनसाधारणले, किनकि जति पनि हामीले अगाडि केही अघि है, हजुर हामीले यो स्टेटहुडको लागि हामीले कोसिस गऱ्यौँ, पोलिटिकल पार्टीले यसलाई अघि बढाएर लगे, तर उनीहरूले सबै यो कुरो चाहिँ दक्षिण पश्चिम सिक्किमको बहुचर्चित धार्मिक स्थल लेक्सेप किरातेश्वर शिवालय मन्दिरमा आज हजारौँको संख्यामा श्रद्धालुहरूको भिडभाड रहेको थियो। आज राज्यका सबै जिल्लाबाट भक्तहरूको उपस्थितिसँगै अन्य स्थानबाट पनि भक्तहरू उपस्थित रहेर शिवलिङ्गमा जल चढाउने कार्य गरेका छन्। यो वर्षको श्रावण महिना प्राय सोमबार छुट्टी रहेको कारण मानिसहरूको घुइँचो बढेर गएको बताइएको छ। लेक्सेप किरातेश्वर शिवालय मन्दिर बहुचर्चित र रङ्गित नदीको किनारमा अवस्थित रहेको ठुलो आस्थाको केन्द्र हो भने जहाँ यस वर्ष हजारौँको संख्यामा श्रद्धालुहरूले पूजा पाठ गरेका छन्। हवस् त, आजको समाचार यति नै। भोलि पुनः अर्को बुलेटिन लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार। धन्यवाद। समन्दरमा तैर्ने वाले कुओं और तालाबों में डुबकी नहीं लगाया करते हैं। बिजनेस का तंबू तीन बंबू पर खड़ा है, प्रोडक्ट्स, कंज्यूमर और एडवर्टाइजमेंट। अब सोचना आपको है, सिलीगुड़ी के कुएं में डुबकी लगानी है या उत्तर बंगाल और सिक्किम के समंदर में तैरना है। चिंता नहीं, चिंतन करो, एसके लाइव में ऐड करो।